सब्सक्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई ताकि नयाँ भिडियोको जानकारी मिलोस् सबभन्दा अगाडि। हेलो गाइस, दिस इज हरिश्वर पण्डित। आज फेरि पनि म तपाईहरुको माझमा नयाँ कुरा लिएर आएको छु। आज हामी पढ्छौं स्ट्रक्चर एनालाइसिस। आजबाट म यो भिडियो कन्टिन्यू गर्न गइरहेको छु। तर स्ट्रक्चर एनालाइसिस पढ्नु भन्दा अगाडि स्ट्रक्चर एनालाइसिस हामीले सिभिल इन्जिनियरिङमा पढ्दाखेरि किन हामीलाई यो चाहियो त यसको बारेमा हामीले किन पढ्नु पर्छ। हामीले बाहिरी दुनियाँमा जुन जान्छ, जुन फिल्डमा हामी काम गर्न जान्छौँ, त्यहाँ हामी विभिन्न प्रकारका स्ट्रक्चरहरूको डिजाइन गर्नुपर्ने हुन्छ। जस्तै हामीले घर बनाउनु पर्यो, त्यहाँ विभिन्न प्रकारको फ्रेमहरू बनाउनु पर्छ, रुफहरू बनाउनु पर्छ, र कहाँ कुन प्रकारको हामीले लेन्थ अथवा बिम दिँदाखेरि कति लोड यो सहन सक्छ। जस्तै कुनै ब्रिज बनाउनु पर्यो भने त्यो ब्रिजको हाइट कति हुनु पर्यो, त्यसको लेन्थ कति हुनु पर्यो, अनि यो कति वर्षमा टिकाउ हुन्छ त्यसको बारेमा हामीले जानकारी हुनु पर्यो। अनि त्यही जानकारी हुनको लागि हामीले स्ट्रक्चर एनालाइसिसको बारेमा पढ्छ कि त्यसको बिमको लेन्थ कति हुनु पर्यो, यसको यसले कति लोड सहन सक्छ। अथवा हामीले कुनै पनि जब कम्पनीमा जब गर्न जाँदाखेरि त्यहाँ विभिन्न प्रकारको स्ट्रक्चरहरूको डिजाइन गर्नुपर्ने हुन्छ। जस्तै हामी कि यो स्ट्रक्चर कस्तो टाइपको बनाउनु पर्यो, त्यसको लेन्थ कति हुनु पर्यो, त्यसले लोड सहने क्षमता कति हुनु पर्यो, र यसको टिकाउ समय अवधि कति हुनु पर्यो, त्यो सबै कुरा जानकारी हुनको लागि हामीले स्ट्रक्चरको बारेमा पुरै विस्तृत रूपमा जानकारी हुनको लागि हामीले स्ट्रक्चर एनालाइसिसको बारेमा पढ्छौँ। यति मात्र होइन, हामीले स्ट्रक्चर एनालाइसिस पढेर मात्र दिमागमा राखेर मात्र काम हुँदैन कि हामीले जुन कुरा पढ्छौँ नि त्यो कुरालाई हामीले रियल लाइफमा हामीले एप्लाई गर्नु पर्यो, अनि गएर यो पढ्नु कुनै सार्थकता हुन्छ। सबभन्दा पहिला हामी यो चेप्टर सुरु गरौँ। यो चेप्टरमा हाम्रो फर्स्ट यो नेपालको टियु पियु पिओयु हरेक इन्जिनियरिङ कलेजमा पढाइ हुने तरिकाले मैले यो सिलेबसलाई कभर गर्नेछु र तपाईँहरूलाई एकदमै रमाइलो लाग्नेछ, म यो ग्यारेन्टीको साथ भन्छु। अब हेरौँ, सबभन्दा पहिला हामीले इन्ट्रोडक्सन पार्ट पढौँ। इन्ट्रोडक्सनमा अब यो कस्तो टाइपको यसमा स्ट्रक्चर सम्बन्धी हामी स्ट्रक्चर एनालाइसिसमा पढ्छौँ, कुन कुन स्ट्रक्चरको बारेमा हामी पढ्छौँ त्यसको बारेमा हामीले इन्ट्रोडक्सनमा भन्न गइरहेको छौँ। अब इन्ट्रोडक्सन अफ स्ट्रक्चर लाइक, अब कस्तो कस्तो स्ट्रक्चरको बारेमा पढ्ने। जस्तै अब बिम भयो, बिम भनेको हाम्रो कुनै एउटा लेन्थ हुन्छ, लेन्थलाई सपोर्ट तलबाट गरिएको हुन्छ, अनि माथिबाट जति पनि लोड लगाउँदाखेरि त्यो बिम नभाँचिन्जेलसम्म हामीले स्टेबल राख्नु पर्यो, त्यस्तो टाइपको बिम बनाउनु पर्यो। त बिम भनेको कस्तो हुन्छ यो डायग्राम हेर्नु, अनि त्यसपछि मैले यो पुरै प्र्याक्टिकल रूपमा देखाउन गइरहेको छु, त्यो तपाईँ फिगरमा हेर्न सक्नुहुन्छ। त्यो बिममा हेर्नु त, त्यो बिम भनेको यहाँ पुरै कङ्क्रिटले बनिएको बिम हो, त्यसमा आरसिसी प्रयोग गरेको हुन्छ, रेनफोर्स कङ्क्रिट सिमेन्ट भनेको मोटार मेसनरीको युज गरेर हामीले कङ्क्रिट टाइपको बिम बनाएको हुन्छ। प्रायः जस्तो घरहरूमा त्यही बिमको युज गरिन्छ, अनि माथिबाट लोड लगाइन्छ ताकि हाम्रो घर स्टेबल होस्। अब अर्को बिम हेर्नुहुन्छ, त्यहाँ पुरै यदि काठको घर बनाउनु पर्यो भने हामीलाई त्यो पुरै यताबाट लेन्थ दिएको छ, अनि माथि माथिबाट बिम दिएको छ, अनि त्यस बिममा हामीले लोड सहन सक्छौँ। यस्तो टाइपको बिमहरू हामीले रियल लाइफमा युज गर्छौँ। हामीले प्र्याक्टिकल रूपमा बुझ्नु पर्यो कि बिम कस्तो छ, अनि हामीले पढ्ने कुरामा हामीले यस्तो टाइपको बिम फिगर बनाएर पढ्छौँ। त्यसपछि हुन्छ हाम्रो फ्रेम। फ्रेम भनेको के हो, फ्रेम भनेको बिमहरूको नै सम्मिश्रण हो। भनेको अब कुनै पनि कन्स्ट्रक्सनमा काम गर्दाखेरि हामीले पहिला जस्तै ढोकै बनाउनु पर्यो भने ढोकाको फ्रेम पहिला बनाउनु पर्यो कस्तो हुन्छ, अनि कति यसमा लोड लाग्छ भनेर त्यो हामीले जानकारी हुनु पर्यो। तपाईँ फिगरमा पनि हेर्न सक्नुहुन्छ कि पुरै बिल्डिङ बनाउनको लागि कस्तो फ्रेमको एउटा तयार पारिएको छ, अनि त्यस बिचबिचमा हामीले ढोकाहरू लगाएर हामीले एउटा नयाँ घरको डिजाइन गरेछौँ, त्यो फ्रेम भएको। त्यसपछि आउँछ हाम्रो ट्रस। ट्रस भनेको पनि बिमहरूकै सम्मिश्रण हो, तर यसमा पिन ज्वाइन्टेड हुन्छ। यहाँ हरेक मेम्बरको दुईवटा तिनवटा मेम्बरको बिचमा पिन ज्वाइन्टेड हुन्छ, जसमा एउटा यहाँ फिगरमा तपाईँ हेर्न सक्नुहुन्छ कि बिममा के अरे ब्रिजमा जुन बिचको भाग छ नि, एक्सियल फोर्स भर्टिकल छ, त्यसमा हाम्रो फोर्स लागेको हुन्छ, त्यो हाम्रो फ्रेम भएको, भनेको बिमहरूको सम्मिश्रण भएर हाम्रो फ्रेम बनेको हुन्छ। यो प्रायः जसो ब्रिजहरूमा प्रयोग गरेको हुन्छ, त्यो फिगरमा तपाईँ मजाले बुझ्नुहुन्छ। त्यसपछि आउँछ हाम्रो थ्री हिन्ज आर। अब थ्री हिन्ज आर भनेको यो पनि हामीले ब्रिजमै प्रयोग भएको प्रायः जसो देख्छौँ। अब यहाँ हामीले चित्रको रूपमा यस्तो हेर्न सक्छौँ, तर फिगरमा तपाईँ हेर्नु यो ब्रिजमा
पुरै यस्तो सर्कुलर भएर बनिएको छ अनि माथिबाट हामीले लोड भएर त्यसबाट गाडी चलाउन सक्छ, त्यसबाट मानुष जान सक्छ भनेको माथिबाट यसमा के अरे थ्री इन्च आएर माथिबाट लोड लागेको हुन्छ अनि यो बिचमा एउटा भन्छ क्राउन भन्छ जहाँ हाम्रो मुभमेन्ट जिरो हुन्छ त्यो थ्री इन्च। अब स्पेस ट्रेस, स्पेस ट्रसेस, स्पेस ट्रसेस भनेको खास बिजुलीको तारहरू हामी जहाँ एक ठाउँबाट अर्को ठाउँ पुर्याउनको लागि कति लामो बनाएको हुन्छ नि त्यो तार स्टिलहरूको हुन्छ के फ्लामहरूको हुन्छ त्यो भनेको हाम्रो स्पेस ट्रसहरू हुन्छ, तपाईँ फिगरमा मजाले बुझ्नुहुन्छ। त्यसपछि आउँछ हाम्रो केबल, केबल भनेको त्यो विभिन्न ठुला ठुला सहरमा कुनै नदीबाट ब्रिज पास गराउनु पर्यो भने हामीले केबल तारको युज गरेर त्यहाँ तल यो तलबाट मान्छेहरू गाडीहरू गुडिरहेको हुन्छ त्यो हामी यो केबलको सहारले लोड थामेर हामीले यो केबलको सहारले मान्छेले एक ठाउँबाट अर्को ठाउँमा त्यो नदीको बाट जान मिल्छ। स्ट्रक्चर एनालाइसिसमा हामीले यो बिम फ्रेम ट्रस थ्री इन्च आर्क स्पेस ट्रसेस र केबलहरूको यतिहरीको बारेमा हामीले अध्ययन गर्छ। यो बिममा कस्तो टाइपको लोड लाग्छ, लाग्दाखेरि कस्तो यो बाइन्ड हुन्छ, यसमा जाँदाखेरि कहाँ बडी म्याक्सिमम मुभमेन्ट हुन्छ, कहाँ के हुन्छ, कति लेन्थ दिँदाखेरि कति यो स्टेबल हुन्छ, त्यसको बारेमा हामीले यसको बारेमा अध्ययन अनि एनालाइसिस गर्छौँ। अब हामी लिनियर एन्ड नन लिनियर एनालाइसिसको बारेमा पढ्छौँ। अब कुनै पनि स्ट्रक्चर दुई टाइपको हुन्छ, त्यो हुन्छ एउटा लिनियर एनालाइसिस, एउटा हुन्छ नन लिनियर एनालाइसिस। अब लिनियर एनालाइसिस भनेको के हो, एउटा कुनै स्ट्रक्चर जसमा हामी कुनै पनि फोर्स लगाउँदाखेरि चाहिँ मोमेन्ट लगाउँदाखेरि त्यसमा हुने डिस्प्लेसमेन्ट फोर्सको कारणले गर्दा त्यो समान रूपमा एक नासले बढ्दै गएर जान्छ कि घट्दै जान्छ। जस्तै अब किन बढ्दै अनि घट्दै जान्छ, त्यसमा जुन स्टिफनेस हुन्छ नि त्यसको भेल्यु हाम्रो कन्स्टेन्ट हुन्छ। अब स्टिफनेस भनेको खासमा हाम्रो इआईको भेल्यु, इआईको भेल्यु यो यस्तो टाइपको स्ट्रक्चर जसमा इआईको भेल्यु कन्स्टेन्ट हुन्छ अनि हामी एप्लाइड फोर्स अनुसार हाम्रो डिस्प्लेसमेन्ट भेरी हुँदै जान्छ, त्यो पनि लिनियर रूपमा एक मास रूपमा हाम्रो भेल्यु डिस्प्लेसमेन्ट लिनियर हुँदै जान्छ किनकि त्यसमा स्टिफनेस भनेको इआईको भेल्यु हरेक रूपमा कन्स्टेन्ट समान हुन्छ। अब यो इआईको भेल्यु कन्स्टेन्ट भएको कारणले गर्दा हाम्रो चेन्ज इन ज्योमेट्री सेप ड्यू टु डिस्प्लेसमेन्ट एकदमै स्मल हुन्छ, जस कारणले गर्दा त्यो डिस्प्लेसमेन्टलाई हामीले नेग्लेक्ट गर्छौँ, त्यो हाम्रो लिनियर एनालाइसिस अन्तर्गतमा पढ्छ। अब नन लिनियर एनालाइसिस भनेको त्यस्तो टाइपको स्ट्रक्चर जसमा हामीले फोर्सहरू एप्लाई गर्दाखेरि हाम्रो जुन डिस्प्लेसमेन्ट हुन्छ नि हरेक एक ठाउँमा भेरी हुँदै जान्छ डिस्प्लेसमेन्टहरू स्लोपहरू, अनि जसले गर्दा हाम्रो जुन यो भेरी हुन्छ नि डिस्प्लेसमेन्ट त्यो नन लिनियर हुन्छ, कुनै ठाउँमा अर्को कुनै ठाउँमा अर्को हुन्छ भनेको केको भेल्यु कन्स्टेन्ट हुन पाउँदैन। भनेको स्टिफनेस भेरीज एज अ फङ्सनल लोड, भनेको लोड अप्लाई हामीले गर्दै जाँदा त्यसको डिस्प्लेसमेन्टको भेल्यु चेन्ज हुँदै जान्छ, भनेको यसमा इआईको भेल्यु भेरी भएको हुन्छ। त्यो स्ट्रक्चरमा इआईको भेल्यु कति बेला टू आई हुनसक्छ, कति बेला थ्री आई हुनसक्छ। अब इआई भनेको के हो, मोडुलस अफ रिजिडिटी भनेको ई हो, आई भनेको मोमेन्ट अफ इनर्सिया, यसलाई फ्लक्चर रिजिडिटी पनि भनिन्छ समग्र रूपमा, अब यो पछि हामी पढौँला विस्तार रूपमा। अब कुनै बेला डिस्प्लेसमेन्ट बढी हुन्छ, कुनै बेला कम हुन्छ, त्यस कारणले गर्दा डिस्प्लेसमेन्ट क्यान बी भेरी लार्ज एन्ड चेन्ज इन ज्योमेट्री क्यान नोट बी इग्नोर, भनेको डिस्प्लेसमेन्ट एकदमै ठुलो लार्ज हुन सक्छ, जस कारणले गर्दा हाम्रो सानो यो ठुलो कुरा हो त्यसलाई हामीले इग्नोर गर्न सक्दैनौँ, त्यसमा हामीले डिस्प्लेसमेन्टहरू निकाल्नु पर्ने हुन्छ, यसमा खासै निकाल्नु पर्ने हुँदैन। त्यस टाइपको स्ट्रक्चर भनेको लिनियर एन्ड नन लिनियर एनालाइसिस अन्तर्गत पढ्छौँ। अब यो भिडियोमा हामीले यति राखौँ, अर्को भिडियोमा म त्यो कस्तो टाइपको फोर्सहरू आउँछ अनि कस्तो टाइपको सपोर्टहरू आउँछ त्यो बिमहरूमा फ्रेमहरूमा अनि कस्तो त्यसले एनालाइसिस गरिन्छ त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा पढ्छ। यो भिडियोमा यतिकै, यो भिडियोलाई मन पराउनु भयो भने जरुर लाइक एन्ड सब्सक्राइब गर्नुहोला अनि आफ्नो साथीभाइहरूमा सेयर गर्नुहोला।